नमस्कार, उठौं समृद्धिका लागि कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकबिन 29औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस र आजको यस कार्यक्रममा हामी विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको चुनौती र अवसर के कस्ता रहेका छन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौं। दर्शकबिन कोरोना पश्चातको उत्कृष्ट पुनरागमनको सुनिश्चितता, अपाङ्गता भएका व्यक्तिको पहुँच र दिगो विकासका लागि हामी सबैको प्रतिबद्धता भन्ने राष्ट्रिय नाराका साथ नेपालमा पनि यो दिवस मनाइरहेको छ। सहज जीवनयापन र सहभागिताका लागि नीतिगत रूपमा वकालत लगायत विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा अपाङ्गता भएका व्यक्तिको अवस्था भने कस्तो रहेको छ? हामी यस विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल। यसैगरी हामीसँग हुनुहुन्छ नेपाल लोकतान्त्रिक अपाङ्ग संघका केन्द्रीय अध्यक्ष भोजराज श्रेष्ठ। यसैगरी नेपाल अपाङ्ग मानव अधिकार केन्द्रको कार्यकारी निर्देशक तथा सञ्चारकर्मी जगदीश अधिकारी पनि हामीसँग हुनुहुन्छ भने राष्ट्रिय अपाङ्ग महासंघका वरिष्ठ उपाध्यक्ष रमेश लामा पनि हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता नीलकण्ठ पौडेल पनि हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। नमस्कार। हजुर, मैले सुरुमा सोध्न चाहे भोजराज श्रेष्ठ सरलाई सोध्न चाहे, हामी 29औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइरहँदाखेरि नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था चाहिँ समग्रमा कस्तो रहेको छ? धन्यवाद। नेपालमा सन् 1992बाट अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउँदै आइरहेको छ। हजुर, त्योभन्दा अगाडिको अवस्था अत्यन्त नाजुक थियो। अपाङ्गता भएका नागरिकलाई चाहिँ नागरिकको दर्जा पनि दिँदैनथ्यो, परिवारबाट विभेद थियो र उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारको मात्रै समस्या, अरू केही छैन भन्ने थियो। र त्यो अवसर जुटाउन पनि अपाङ्गता भएका व्यक्तिहरूको परिवार, पति, समाजले हेर्ने दृष्टिकोण अत्यन्त दयनीय र विभेदकारी थियो। अहिले 29औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउँदै गर्दाखेरि पनि विभिन्न नीतिगत रूपमा अपाङ्गता भएका नागरिकहरू संगठित भएर विभिन्न संस्था मार्फत आफ्नो अधिकार माग्ने क्रममा, अधिकार लिने क्रममा चाहिँ अगाडि बढ्दै जाँदाखेरि अहिलेसम्म आउँदाखेरि नेपालको संविधान 2072ले दिएको अधिकारहरूलाई हेर्दा र संयुक्त राष्ट्र सङ्घको महासन्धि लगायत सबै हेर्दाखेरि साँच्चै नै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र उनीहरूको समस्या सबै हल भयो भन्ने कुरो चाहिँ हामीले कागजी रूपमा देख्न पाएका छौँ। यद्यपि व्यवहारमा हेर्दाखेरि अहिले पनि ती कुराहरू, अपाङ्गता भएका व्यक्तिहरूको सवालहरू, अपाङ्गता भएका व्यक्तिहरूको जीवन स्तर अहिले पनि नाजुक हामीले पाएका छौँ। गाउँघरमा हामी जाँदाखेरि एउटा पशुवत व्यवहारको रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिलाई घरभित्र थुनेर राख्ने, त्यसमा गाईबस्तुलाई जस्तो खानेकुरा फालिदिने अनि कपडा नलगाइदिने, त्यस्ता अवस्था छ। त्यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहँदाखेरि आज सबैले अपाङ्गता भएका व्यक्तिहरू पनि सङ्गठित छन् है, र उनीहरूको लागि पनि राज्यले, सरकार भनौँ, समाजले सबैले राम्रो गर्छन् र उनीहरूको लागि केही छ भन्ने कुरो चाहिँ महसुस गरेका छन्। हजुर सर, म फेरि पनि यहाँसँग जोडिन्छु। मैले फेरि पनि जगदीश सरसँग फेरि पनि प्रश्न सोध्न चाहे, यहाँसँग जोडिन्छु। जस्तो नेपालमा अहिले देशभर अपाङ्गता भएका मानिसहरूको संख्या चाहिँ कति रहेको छ? यहाँहरूले भोग्नु परेका समस्याहरू चाहिँ के रहेका छन्? धन्यवाद। राम्रो प्रश्न हो यो। हामीले राज्यको तथ्याङ्क, जुन हामीले तथ्याङ्क विभागको तथ्याङ्कलाई आधिकारिक रूपमा लिनुपर्छ होला, यसलाई हामीले 1.94%, हामी 2% को हाराहारीमा छौँ भन्छौँ
र अपाङ्गता भएका व्यक्तिहरूको अहिलेको चाहिँ नि अवस्थामा चाहिँ भोजराज दाइले जुन भन्नुभयो यसमा एकदमै सही, यसमा कुनै पनि अब यसमा मेरो पूर्ण समर्थन छ। र अझ म त के जोड्छु भने भएको अलिअलि भएको कुराहरू त भएनन् र कतिपय कुराहरू कागजमा पनि उहाँहरूले छुट्याइदिनु भएको छ। अपाङ्गताको एउटा अधिकारलाई चाहिँ उहाँहरूले कुण्ठित गर्नु भएको छ, अपाङ्गता भएकै कारणले विभेद गर्नु भएको छ भन्छौँ हामी। एउटा अपाङ्गता भएको व्यक्तिले म आफै खाता खोल्छु, मेरो आफ्नो पैसा म आफै झिक्न जान्छु, मेरो आफ्नै म एक्लै जान्छु भन्न पाउने अवस्था यहाँबाट छैन अहिले होइन। किन भन्दाखेरि उसले एउटा इच्छाएको व्यक्ति अब एउटा गोपनीयताको अधिकार, मेरो बैङ्कमा कति पैसा छ छैन भन्ने कुरा त एउटा स्वयं व्यक्तिको आफ्नो अधिकार स्वतन्त्रताभित्र पर्छ। अब त्यो अधिकार समेत कुण्ठी हुँदै कुनै पनि घर जग्गाहरू किन्नुपर्ने अवस्थाहरू आयो भने पनि अथवा लोनका कुराहरू आयो भने पनि यसमा अपाङ्गता भएको व्यक्तिहरूलेमा अब मैले अघि इङ्गित गर्न खोजेको दृष्टिविहीन व्यक्तिलाई गर्न खोजेको हो। त्यो एकजना इच्छाएको व्यक्ति बिना त्यो सम्भव छैन। अनि उसलाई मन परेन भने उसको आफ्नो व्यक्तिगत कामहरू गर्न अझै गाह्रो हुन्छ। यस्ता कुराहरू सँगसँगै धेरै कुराहरू छ। जस्तो मैले के देखिरहेको छु भने सूचना र सञ्चारमा म धेरै वर्षदेखि लागिरहेको छु, तैपनि केही पनि गर्न सकिरहेका छैन। अझै पनि धेरै टेलिभिजनहरू हेर्छु। आज मौसमी समाचार आयो भने मेरा त्यो तमाम दृष्टिविहीन साथीहरूले मौसमी समाचार कति डिग्री सेल्सियस हुम्लामा कति भयो भनेर थाहा पाउँदैनन्, किन भन्दा त्यहाँ सङ्गीतले भरिएको हुन्छ होइन। र कयौँ कुराहरूमा हाम्रा साथीहरूलाई साङ्केतिक भाषाका कारणले, दवासे नभएको कारणले उहाँहरूले आफ्नो सूचनाहरू पाउन सक्नु भएको छैन भने अपाङ्ग मैत्री सूचनाका सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू नहुँदाखेरि कति गाह्रो छ। अहिलेको हामीले कोभिडलाई पनि लिन सक्छौँ। कोभिडमा राम्रा खालका सचेतनाका सामग्रीहरू बने, स्थानीय भाषामा बने, तर धेरै पछाडि बल्ल अपाङ्गताको चाहिँ नि दोभाषी सहितको चाहिँ बनियो। तर त्यो पनि एकदमै नगण्य रूपमा हामीले पर्याप्त रूपमा पाउन सकेनौँ। त्यो पनि सबै प्रकारको अपाङ्गता मैत्री हामीले चाहिँ नि हुन सकेन। धेरै कुराहरू छन्, अझै पाठ्यक्रमहरू अझै हाम्रो अब अहिले यतिखेर त अनलाइनको कुराहरू होला है। अब हाम्रो भाइ बहिनीहरू घरमा पुगेका छन्, कसरी पढे होला, तिनको घरमा वाइफाई छ कि छैन होला, तिनका मोबाइल फोनहरू छ कि छैनन् होला, या ल्यापटप छ कि छैन होला, त्यो बुवा आमाले किन्न सक्ने अवस्था छ कि छैन होला। अनि लकडाउन अगाडि घर पुगेका आमा बुवाहरूले त्यो सक्ने अवस्था छ कि छैन होला। हामीलाई त्यहाँनिर पनि यसो हेर्दाखेरि अझै पनि यो राज्यले चाहिँ अपाङ्गता भएको व्यक्तिलाई, अरू व्यक्तिहरूले त पढ्न सक्ने भ्याउनु भएको छैन, अब यो अपाङ्गता भएकोलाई अब हामी कोसिस गर्दैछौँ भन्ने जस्ता कुराहरू चाहिँ नि अझै पनि हामीले चाहिँ भोग्नु परिरहेको चाहिँ नि अवस्था छ। कतिपय नीति नियम कानुनहरू छ, त्यो कानुनहरू पनि तपाईँको चाहिँ ती नीति नियम कानुनहरूमा पनि भएका कुराहरूले चाहिँ नि अक्षरशः काम नपालना गर्नलाई चाहिँ अलिकति यो वा त्यो बहाना ल्याउने के। हाम्रो भोजराज दाइले जोड्नुभयो त, संविधानमा त्यत्रो व्यवस्था छ राजनीतिक अधिकारको लागि। त्यही हामी भोजराज दाइ लगायत त्यत्रो सङ्घर्ष गऱ्यौँ, त्यत्रो पक्राउ पर्यौँ, हामीले पनि त त्याग गरेका थियौँ त लोकतन्त्रको लागि। तर संविधानमा भएको कुरालाई पनि यो वा त्यो बहाना कुरा मिलाएर अपाङ्गता हो कि होइन भनेर निर्वाचन आयोगले सोध्ने हो भन्ने राख्ने, तर निर्वाचित चाहिँ नगराउने खालका नीति नियमहरू पनि बन्दाखेरि हामीले चित्त दुख्छ। पछिल्लो चरण त अधिकार सम्बन्धी ऐन आयो, हामी धेरै खुसी छौँ। हाम्रो धेरै पछाडि अधिकार सम्बन्धीको ऐन आएको छ, तर त्यो ऐनले के गर्यो भने ऐनभन्दा अगाडिदेखि पाएका सेवा सुविधाहरू पनि ऐन पछाडि बनेका नियमावलीले चाहिँ नि हामीलाई फेरि दुःख दिँदैछ। केही कुराहरू हामीले पाइरहेका चिज पनि घुम्दैछौँ। मैले हजुर फेरि पनि हाम्रो सामाजिक अभियन्ता हाम्रो नीलकण्ठ पौडेल सरसँग प्रश्न सोध्न चाहे। जगदीश सरकै उहाँको भनाइलाई लिएर कुरा गर्नुपर्दा जस्तो अपाङ्गको अधिकारको सवालमा सरकार चाहिँ कति संवेदनशील भएको पाउनु भएको छ यहाँले? धन्यवाद छ माउन्टेन टेलिभिजनलाई यो आजको यो कार्यक्रमको अवसर, यो कार्यक्रम सिर्जना गर्नुभएको छ। सर्वप्रथम त यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई म शुभकामना दिन चाहन्छु। र अब यहाँको क्वेसन अनुसारको मेरो आफ्नो धारणा के छ भने अब अहिले यो सरकारले हुन त संविधानमा अहिले धेरै पाएका छौँ। अहिले बनेको जुन संविधान छ यो संविधानले अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै कुराहरूको अधिकारको, कर्तव्यको प्रत्याभूति गरेको छ। त्यो अनुसारको संविधानले जुन अब स्थानीय निकाय, प्रदेश सम्पूर्ण निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई समेट्ने कुरामा र नीति निर्माण तहमा हामीले पुर्याउने कुरामा केही कमी छन्, अझै पनि पर्याप्त छैन, अझै पनि कमी कमजोरीहरू छन्। र त्यो अझै पनि कता के लाग्छ भने अपाङ्ग भएका व्यक्तिहरूलाई राज्यले यिनीहरूलाई सँगै लिएर जस्तो पुनर्निर्माणमादेखि लिएर
भौतिक संरचनाका निर्माण लगायतदेखि र अपाङ्ग मैत्री समाज निर्माणमा हामीलाई साथमा लिएर हिँड्ने क्रममा अझै पनि सरकारले कहीँ कतै कमी कमजोरी गरिरहेको छ र अझै पनि अपाङ्ग भएका व्यक्तिहरूलाई लिएर हिँड्ने कुरामा कन्जुसाइ गरिरहेको मैले महसुस गरिरहेको छु। हजुर, मैले फेरि पनि भोजराज श्रेष्ठ सरलाई यही प्रश्न सोध्न चाहे। यहाँ नेपाल लोकतान्त्रिक अपाङ्ग सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, अपाङ्गहरूको हक तथा अधिकारको विषयमा कुरा पनि उठाइरहनुहुन्छ, यहाँले समस्याहरू पनि बुझिराख्नु भएको छ। सरकारले चाहिँ यस विषयमा ध्यान दिन किन सकेको छैन या कति दिएको छ, कस्तो पाउनु भएको छ? सरकारले ध्यान नदिनुको मुख्य कारण त्यो नीति नियमहरू कार्यान्वयन गराउने तहमा हाम्रो स्वयं उपस्थिति नहुँदाखेरि उहाँहरूले गर्छु भन्दै पनि त्यो बिर्सन जाँदैछ। जसरी एउटा कमिटीमा सबै जाति धर्म लिङ्ग व्यवस्था सबै भइदियो भने सबैले आफ्नो आवाज उठाउने र यहाँ चाहिँ अर्काको आवाज अर्काको अधिकारको लागि आफूले नबोलिदिने जुन परिपाटी छ त्यसले नै सरकारमा त्यो ठाउँसम्म हाम्रो पहुँच पुग्न सकेको छैन। भनौँ एउटा अहिले भर्खरै नियमावली आयो, ऐन पनि आयो, यो हामीले ठुलो प्रयासबाट ल्यायौँ र नियमावली आइसकेपछि यहाँ नियमावलीमा पाइरहेको अधिकारहरू कटौती भइदियो र जसलाई दिनुपर्ने हो उसको लागि त केही आयो भनेर खुसी होला भनेर ठाने, तर त्यहाँ अर्काको अधिकार त कटौती गर्नु भएन नि। जस्तै पूर्ण र अति अशक्त अपाङ्गताको भएका व्यक्तिहरूको लागि चाहिँ नियमावलीले केही राम्रो सम्बोधन गरेका छन्, तर सामान्य खालको अपाङ्गता भएका व्यक्तिले पाइरहेको अधिकारहरू कटौती भएको छ। भनेपछि त्यो ठाउँमा जुन कुरो राख्नुपर्ने हो त्यो नराख्दाखेरि उहाँहरूले हाम्रो भावनालाई नबुझिदिँदाखेरि यो सबै बिग्रन गएको हो। यसकारण नीति निर्माण तहमा हाम्रो उपस्थिति भयो भने त्यहाँ फेरि कसैले पनि यो चाहिँ हुँदैन है, यिनीहरूको लागि चाहिँ यो अधिकार दिनु हुँदैन भन्ने कुनै पनि हुँदैन। उनीहरूले सपोर्ट गर्छन् तर हाम्रो उपस्थिति छैन, त्यहाँसम्म पहुँच पुग्दैन, नपुगेपछि हामीलाई बिर्सेरै जाने गरेको छ। त्यसैले जुनसुकै सरकार भए पनि हामी चाहिँ प्रतिपक्षको रोलमा सधैँ लडिरहनु पर्ने अवस्था आइरहेको छ कि यो त हामी लड्नु पर्ने अवस्था होइन नि। राज्यले त नीतिगत रूपमा चाहिँ जो पछाडि पारिएका वर्गहरू छन् उनीहरूको संरक्षणमा पो पहिलो प्राथमिकता दिनुपर्ने, तर त्यो हुन सकेको छैन। विडम्बना यो हो। र अर्को कुरो, सरकारले पाइरहेको सेवा सुविधाहरू पनि कटौती गर्दै एउटाको रिसले अर्कोलाई चाहिँ दोष थुपार्ने परिपाटीले गर्दाखेरि अहिले अपाङ्गता भएका व्यक्तिहरू जो नीलो परिचय पत्रवाला छन् उनीहरूको सामाजिक सुरक्षा भत्ता महिनामा 1600 आउँथ्यो, त्यो पनि कटौतीको अवस्थामा छ। त्यसले गर्दाखेरि नीति बनाउने क्रममा जुन कन्जुसाइ गर्छन् माथिबाट दिन्छन् तर बिचबाट हामी माथि खेलबाड भइरहेको छ। यो बिचको खेलबाडले नै अपाङ्गता भएका व्यक्तिहरू चाहिँ राज्यबाट विमुख भएको चाहिँ अवस्था छ। हजुर जगदीश सर, के छ जस्तो सरले भनिरहँदाखेरि सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै किसिमको समस्या समाधान गर्न आवश्यक रहेको छ भनिरहँदाखेरि चाहिँ के गर्न समस्या समाधान भए हुन्थ्यो भन्ने लागिरहेछ, या भनौँ न अपाङ्ग मैत्री वातावरण बनाउन चाहिँ सरकारको भूमिका चाहिँ के हुनुपर्छ त? सरकारको भूमिका चाहिँ भएका नीति नियमलाई अक्षरशः पालना गर्नु पर्यो र अभाव भएका जुन नीति नियम नभएको कारणले अप्ठ्यारो देखियो, जस्तो अघि भोजराजले कुरा उठा जस्तै पाइरहेको भत्ता पनि हामीलाई गाह्रो भयो नि। यस्ता नीति नियमलाई जस्तो ऐन संशोधनको प्रक्रिया एकदम फास्ट ट्र्याकबाट चाहिँ ऐन संशोधन गरेर उपलब्ध गराउनु पर्यो। हामी त के भन्छौँ भने थोरै प्राविधिक कारणले
निलो कार्ड नपाएर पहेँलो कार्ड पाउनु भएको साथीहरूले पनि पाउनुपर्छ यो भत्ता। किन भन्दाखेरि यो देशमा काम गरेर खान सक्नेहरूलाई भन्दा नि काम गरेर खान नसक्नेलाई त भत्ता चाहियो नि त। किन भन्दाखेरि अपाङ्गता पनि फेरि यसो छ है, काम गर्ने जागिर खानेहरूले भत्ताको त्यति गर्नुहुन्न। तर के हो भने हामी यस्तो अपाङ्गता भएको व्यक्तिहरू छौँ जसले कामै गर्न सक्दैनौँ, गाह्रो छ, अरूको आश्रय भर्नुपर्छ भने त्यस्तो अवस्थामा त भत्ताको प्राथमिकता हुनु पर्यो। त्यो त अब पहिलो कार्डसम्म आउनुपर्छ भन्ने हाम्रो भनाइ हो। अब अर्को कुरा चाहिँ के हो भने यो अपाङ्गताको सवालमा चाहिँ प्राय अरू सबै मन्त्रालयले नै हेरिदिनु पर्यो क्या। यो एउटा दुईटा मन्त्रालयले मात्रै हेरिदिएर पनि समस्या हुन्छ हेर्नुहोस् होइन। किन भन्दाखेरि यसमा सञ्चारको पनि त्यस्तैकै भूमिका हुन्छ। अघि मैले जोडेँ सञ्चारमा धेरै कुराहरू अपाङ्गता मैत्री नभएकोले सूचनाहरूको चाहिँ उनीहरूको चाहिँ ग्याप छ। अनि दोस्रो कुरा चाहिँ नि अरू कानुनका कुराहरू छन्, त्यहाँ पनि एउटा डेस्क हुनुपर्छ, अथवा सबै अरू मन्त्रालयले पनि अपाङ्गताको सवालमा चाहिँ नि एउटा डेस्क नै राखेर काम हुनुपर्छ भन्ने हाम्रो कुरा रहन्छ। अनि तेस्रो कुरा चाहिँ हामीलाई चाहिँ नि विभिन्न समितिहरू देखि लिएर गएर विभिन्न चाहिँ नि अब राजनीतिक नियुक्तिहरूको कुराहरूमा पनि हामीले चाहिँ नि हाम्रो पहुँच हुनुपर्छ। किन हाम्रो अपाङ्गता भएका व्यक्तिहरू यस्ता साथीहरू हुन्छ, देशहरू नै हाँक्न सक्ने साथीहरू हुनुहुन्छ, प्रोफेसर डक्टर लगायत थुप्रा थुप्रा साथीहरू हुनुहुन्छ होइन। त्यो तहको भएको भन्नाले हामी पनि कुनै पनि सामाजिक सङ्घ संस्था या कुनै पनि त्यो खालको सेवादायी संस्था अथवा कुनै पनि त्यो खालको राज्यको संयन्त्रहरूमा हामीले पनि अपाङ्गता भएका व्यक्तिले पनि त्यहाँ सहभागी हुनुपर्छ। अघि नै त्यहाँ जोड दिनुभयो। किन भन्दाखेरि हामी त्यहाँ गयो भने हाम्रो पीडा त्यहाँ बुझिन्छ, नत्र भने हाम्रो पीडा अरूले बुझिँदैन। म आफै शारीरिक अपाङ्गता छु, साँच्ची नै भन्यो भने मैले दृष्टिबिनको अझ बुझ्दिनँ होला, अझ पहिलाको बुझ्दिनँ होला। त्यस कारणले हाम्रो पीडा बुझ्नको लागि त्यो नीति निर्माण बनाउने ठाउँमा चाहिँ हामी जानुपर्छ। र कयौँ ऐन नीति नियमहरू पुनरावलोकन भइराखेको बेलामा पनि सरकारवालासँग कहिलेकाहीँ छलफल नभएको भेट्छौँ। हामीलाई सोधेर मात्रै यसो छलफल गरेर मात्रै गर्नुभएको भए कम्तीमा नि हामी यो क्षेत्रको त अब हामीले विज्ञतै भन्छौँ क्या, हामी यो क्षेत्रको जानकार हौँ। किन भन्दाखेरि कम्तीमा नि हामीलाई सोधिदिनुहोस् न। अब यस्तो छ कि अहिले त हेर्नुहोस् अब बोलीचालीमा पनि समस्या छ कि हामीले नबोल्दै फरक क्षमता भनेर बोलिदिन थाल्नुभयो क्या हाम्रो साथीहरूले। धेरै सञ्चार माध्यमबाट आइरहनु भएको छ। यो फरक क्षमता होइन है, यो फरक क्षमता भनेको एकदमै गलत कुरा हो। हामीलाई चित्त दुख्छ। तपाईँको क्षमता सबैको फरक नै हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको मुखले भात खाने र हामीले चाहिँ नाकले भात खाने होइन कि त्यो भावनाले। अनि अर्को के आइदियो भने उहाँहरू आफैले निर्णय गर्नुभयो होला असत्य भनेर जोड दिनुहुन्छ हामीलाई। फेरि हजुरसँग फेरि पनि जोडिन्छु यही प्रश्न। मैले फेरि पनि हाम्रो नीलकण्ठ सरसँग प्रश्न सोध्न चाहे। जस्तो सरकारी कामकाज या कार्यालयहरूमा यसै गरी नीति निर्माणहरूमा यहाँहरूको भूमिका चाहिँ सहभागिता चाहिँ कतिको रहेको छ, कतिको यसलाई महत्त्वका साथ हेरिएको छ? नीति निर्माण तहमा अपाङ्ग भएका व्यक्तिहरूलाई ऐन कानुन अनुसार जुन अहिले भर्खर हाम्रो जगदीश सर भोजराज उहाँहरूले उठाए जस्तै हामीलाई खास गरी अझै पनि यिनीहरूले सक्दैनन् र यिनीहरू राजनीतिक रूपमा यिनीहरू एक्सेस राख्दैनन् र अरू सामाजिक रूपमा यिनीहरूलाई हामीले सरकारले हामीलाई चाहिँ एउटा कमजोर वर्गको रूपमा राखिरहेछ अहिले अझै पनि। र हामीलाई एउटा पुल बनाउँदैमा एउटा कुनै विकास निर्माणमा एउटा सुन्दर सहर बन्दैमा विकास हुने भन्ने होइन। विकास हुनको लागि सबै नागरिकहरूले त्यहाँ अपनत्व कायम गर्नको लागि सबैको सहभागितामा विकास निर्माण हुने हो। सरकारले विकास हाम्रो लागि विकास सरकारले गरिदिएर हुने होइन, हामीलाई सहभागी बनाएर र हाम्रो विषयमा हाम्रा समस्याको विषयमा हामीलाई थाहा हुन्छ र हामीलाई सँगै राखेर नीति निर्माण जे जति बनिरहेका छन् त्यसलाई कार्यान्वयन गर्ने क्रममा हाम्रो उपस्थिति त्यहाँ राखेर सँगै मिलेर सरकार अगाडि बढेको खण्डमा मात्र त्यो अपाङ्ग मैत्री विकास हुने हो। त्यो लगायत अरू जसरी अहिले महिलाको 33% आरक्षण छ, महिलाको आफ्नो त्यहाँ बहसहरू गरिरहेका छन् संसदमा। हाम्रो अपाङ्ग भएका व्यक्तिहरूको संसदमा खासै उपस्थिति छैन। एउटा राष्ट्रिय सभा सदस्य हुनुहुन्छ, उहाँले गरेका बहस आफ्नो ठाउँमा ठिक छ, बहस गरिराख्नु भएको छ, तर त्यसले हाम्रो विषयमा त्यति जोड पुगिरहेको छैन। त्यो पनि राष्ट्रिय सभा भनेको त नीति निर्माण बनाउने तह होइन, प्रतिनिधि सभा हो। प्रतिनिधि सभामा अपाङ्ग भएका व्यक्तिहरूको नगण्य उपस्थिति छ। जे जति उपस्थिति छ त्यो अपाङ्ग को खासै प्रतिनिधित्व नभएको सामान्य अपाङ्ग देखिने र दाग लगेको अपाङ्ग एउटा सामान्य अपाङ्ग नै नभएकोलाई अपाङ्ग जस्तो बनाएर मात्र त्यहाँ छिराइएको छ। अदालतले जुन हामीलाई यो निर्वाचन आयोगले अपाङ्गहरूलाई प्रतिनिधित्व गर भनेर जुन राजनीतिक पार्टीलाई
जुन अदालतले पनि आदेश गरेको थियो अहिलेको संविधानमा पनि अपाङ्ग भएका व्यक्तिलाई सहभागी नगराइकन बनेका राजनीतिक पार्टी बन्दैनन्, सहभागी गराऊ भनेर जुन भनेको छ, तर पनि राजनीतिक पार्टीकाले बेइमानी गरेर क्लस्टरमा पनि अन्तिम सूचीको अन्तिममा राख्ने, उनीहरू सकेसम्म समानुपातिकमा नपरुन् भनेर पछाडि राख्ने त्यो जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिकै कारणले गर्दा हाम्रो नीति निर्माण र सरकारका प्रमुख अङ्गहरूमा हाम्रो उपस्थिति भएको छैन। र पछिल्लो समयमा अहिले यो कोरोनाको महामारीमा अपाङ्ग भएका व्यक्तिहरू घरमा छन्, उनीहरूलाई धेरै दुःख छ, कसैलाई सेनिटरी प्याडको अभाव छ, कसैलाई चाहिँ मेडिसिनका सामानहरूको अभाव छ। अहिले अलि सहज भएको छ। 3 महिना लकडाउन हुँदाखेरि अपाङ्ग भएको अवस्थाको बिचोक अवस्थामा पनि हाम्रो स्थानीय प्रतिनिधिहरू, सरकारका प्रतिनिधिहरू, जो राजनीतिक पार्टीले भोट माग्नको लागि घर घरमा आउने गर्थे, उनीहरू घरमा आउनु पर्ने बेला थियो त्यो बेला, तर उनीहरू कोही पनि आएनन्, कोही प्रतिनिधि पठाएनन्, हाम्रो दुःखकोलाई बुझ्ने समय काम पनि गरेनन्। यसरी चाहिँ नजरअन्दाज गरेको देख्दाखेरि, व्यवस्था गरेको देख्दा अलि हामीलाई दुःख लागेको छ। र यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा हामीले के भन्न चाहन्छौँ भने अब जगदीश प्रसाद, भोजराज, हामी सबैजना अब हामी अपाङ्गता भएका व्यक्तिहरूको अभियन्ता समेत हामी कतै छरिएर पो हामी कमजोर भयौँ कि हाम्रो आन्दोलन कमजोर भयो कि, त्यस कारणले अब हामी पनि अब एकजुट भएर कोरियामा एकपटक 5 लाख अपाङ्ग भएका व्यक्तिहरू आन्दोलन गर्दाखेरि त्यहाँ राति 11 बजे सिनेटको बैठक बसेर अपाङ्ग सम्बन्धी ऐनहरू बनेको थियो र तत्काल लागू भएको थियो। त्यस कारणले हाम्रो अपाङ्ग भएका व्यक्तिहरूले पनि राज्यलाई र नीति निर्माण तहमा अलि धक्का पुग्ने गरी हामीले प्रेसर दिन पर्ने देखिन्छ। हामी अझ एकजुट हुन पर्ने देखिन्छ र हाम्रा बहसहरू अझ राष्ट्रिय स्तरमा पुर्याउनको लागि हाम्रो आन्दोलनको स्वरूपहरू, हाम्रा बहसका स्वरूपहरू पनि हामीले अलि चाहिँ सशक्त बनाउनु पर्ने जस्तो मलाई लागिरहेछ। मैले फेरि पनि हाम्रो भोजराज सरसँग प्रश्न सोध्न चाहे। मन्त्रालयको भूमिका प्रभावकारी नभएको गुनासो गरिरहँदाखेरि राज्यको मूल प्रवाहमा र निर्णय गर्ने ठाउँमा ल्याउन चाहिँ के गर्नुपर्छ, या भनौँ न अघि उहाँले सरले भनेको जस्तै सामान्य समस्याहरू अहिले कोरोना कहरमा पनि गुज्रिरहेका छन्, यो अवस्थामा राज्यको ध्यान पुगेको अवस्था छैन। यस्तो अवस्थामा किन ध्यान दिन सकेन, या यहाँहरू जस्तो सङ्घ संस्थाले चाहिँ यस विषयमा कुराहरू उठान गर्नुभएको छ कि छैन? सबभन्दा पहिला त अपाङ्गता भएका व्यक्तिहरूको तालुक मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई चाहिँ तोकेको छ। तर अपाङ्गता भएका व्यक्तिहरूको समस्या भने क्रस कटिङ इस्यु हो। कुनै एउटा विषयले मात्रै हाम्रो समस्या समाधान हुँदैन। अहिले जगदीशजीले जुन कुरा उठाउनु भयो, हामीलाई शिक्षा, स्वास्थ्य पनि, सञ्चार, गृह, सामान्य प्रशासन, अर्थ, श्रम, रोजगार अनि यी सबै, पर्यटन, सबै मन्त्रालयसँग हाम्रो उत्तिकै सम्बन्ध रहन्छ। त्यसले गर्दाखेरि सरकारलाई हामीले पटक पटक भनेका छौँ, यदि हामीलाई शक्तिशाली र अपाङ्गता भएका व्यक्तिहरूलाई सशक्त रूपमा अगाडि बढाउन, उनीहरूको सवाललाई सम्बोधन गर्न गराउने हो भने को सट्टामा कि सामाजिक न्याय मन्त्रालय भनेर राख्नुहोस् कि अपाङ्गता भएका व्यक्तिहरूको मन्त्रालय अर्कै छुट्याउनुहोस् भनेर चाहिँ हामीले पटक पटक आग्रह गरेको। तर अहिले हेर्नुहोस्, सामाजिक सुरक्षा भत्ता कटौती गर्दाखेरि सबै हामीहरूले विश्वास गर्यौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले होला भन्यो। त्यहाँ उहाँको हातै छैन। त्यो सामान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको हातमा रहेछ। त्यहाँ गयौँ, त्यहाँ पनि होइन रहेछ, गृह मन्त्रालयमा रहेछ। भनेपछि हामीलाई यसरी चाहिँ कपट गरेको अवस्था हामीले पाएको छौँ। हाम्रो समस्यालाई चाहिँ सम्बोधन गर्ने हो भने अपाङ्गता भएका व्यक्तिहरूको लागि मन्त्रालय अर्थात्
एउटा मन्त्रालय खोज्नु पर्यो जसले चाहिँ अर्थ मन्त्रालयको पनि काम कसरी गरोस्, सूचना तथा सञ्चारको पनि, श्रमको पनि, सङ्घीय संस्थाको पनि सबैको काम एकै ठाउँबाट पुरा गर्ने गरी एउटा मन्त्रालय तोकिदियो भने त्यसले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई सम्बोधन गर्न सक्छ। हजुर, मैले अब जगदीश सरसँग फेरि पनि प्रश्न सोध्न चाहे, जस्तो अपाङ्गता भएका व्यक्तिहरू सिप, विकास तथा रोजगारीको अवसरमा पिछडी रहँदाखेरि अपाङ्गता भएकै क्षेत्रमा काम गर्नेहरू विभिन्न सङ्घ संस्थाहरू छन्, यिनीहरूको भूमिका चाहिँ कतिको महत्त्वपूर्ण रहेको छ? एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। खास गरेर यो पहिला हाम्रो आफ्नै घरबाट सुरु गर्नुपर्छ भन्ने कुरा हो। किन भन्दाखेरि हामीले आफ्नै सङ्घ संस्थामा अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिएनौँ भने के हुन्छ भन्दाखेरि अरू सङ्घ संस्थाले प्राथमिकता दिनुहुन्न, पहिला हामीले आफै सुरु गर्नुपर्छ। म पनि संस्थामा आबद्ध छु, धेरै संस्थाहरूमा हामीले त्यो सुरुवात गर्नुपर्छ भनेर आवाज उठाउँदै आएको छौँ र हाम्रो अपाङ्गता क्षेत्रमा काम गर्ने धेरै सङ्घ संस्थाहरूले पहिला चाहिँ आफ्नै घरबाट सुरु गर्नु भएको छ। त्यसपछि हामीले अरू संस्थाहरूमा नि कुरा गरेका छौँ। यो एकदमै आवश्यक कुरा हो। के भन्दा कहिलेकाहीँ अपाङ्गता भएका व्यक्तिहरूलाई के हुँदो रहेछ भने मैले काम गर्न सक्छु र भन्ने पनि एउटा अर्कै खालको आफूलाई कमजोर मनस्थिति हुने, अनि अर्को कुरा चाहिँ नि होइन अपाङ्गता भएको व्यक्तिले काम गर्न सक्नुहुन्छ र भन्ने खालको त्यो रोजगारदाताको त्यस्तो खालको मनसाय हुँदो रहेछ होइन। त्यो बिचको चाहिँ नि पुलको कामहरू चाहिँ हामीले के गर्न खोजिरहेको छौँ भने हामीले आफ्नै सङ्घ संस्थामा हाम्रो साथीहरूलाई लिएर आएर काम सिकाउने, इन्टर्न भनौँ न, इन्टर्न दिने, त्यसपछि ल तपाईँहरूले चाहिँ अब उहाँलाई चाहिँ यस्तो गरिदिनुहोस् भनेर समन्वय गर्दाखेरि धेरै साथीहरूले रोजगार पाउनु भएको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अब के हो भने अब के भयो भन्दाखेरि अब मैले एउटा कुरा गरेँ, जस्तो यो कुरामा चाहिँ हाम्रो सङ्घ संस्थाहरूले त गर्नुहुन्छ नै होइन, हाम्रो सङ्घ संस्थाहरूले त, तर कहाँनिर हो भने अरू सङ्घ संस्थाहरूले पनि यो काम चाहिँ गर्न जरुरी छ। किन भन्दाखेरि अपाङ्गता भएको व्यक्तिहरूलाई अवसर पहिला दियो भने न, अनि उहाँहरूले चाहिँ काम गरेर देखाउन सक्नुहुन्छ। अब अवसर छैन, केही छैन, अनि त्यसपछि उहाँहरूले गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा भएन। त्यसले यो निजी क्षेत्र भनौँ न, ब्याङ्किङ क्षेत्र भयो, अब प्याक्सनका कुराहरू छन्, गैर सरकारी संस्थाहरूका कुराहरू छन्, विभिन्न परियोजनाका कुराहरू छन्, त्यस्ता सङ्घ संस्थाहरूमा हाम्रो अपाङ्गता भएका व्यक्तिहरूले रोजगारको लागि काम गर्नुपर्छ, उनीहरूको सहभागिता हुनैपर्छ। त्यो सँगसँगै अहिले हामीले के पनि गर्दैछौँ भने हाम्रो संस्थाले पनि रोजगार स्वरोजगार भनिन्छ कि स्वरोजगार भनेको आय आर्जनको लागि पनि अपाङ्गता भएका व्यक्तिहरूलाई जो साक्षर हुनुहुन्न, उहाँले आय आर्जन गरेर काम गरेर आफ्नो जीवनयापन चलाउनुहुन्छ, आफ्नो परिवार चलाउनुहुन्छ, अनि उहाँले राम्रो काम गरेको चाहिँ अरूलाई उदाहरणीय सिकाइको रूपमा हुन्छ। किनभने परिवारमा यो अपाङ्गता भएको व्यक्ति केही गर्दैन, यो चाहिँ नि बोझको भन्ने खालको भन्दा नि अपाङ्गता भएको व्यक्तिले नि केही गरेर देखाउन सक्दो रहेछ नि त भन्ने सन्देश दिनको लागि पनि यो कामको लागि एकदमै राम्रो कुरा छ। यसलाई हामीले यसलाई अनुसरण गरिरहेछौँ र मैले फेरि पनि यहाँसँग नै एउटा प्रश्न सोध्न चाहे, जस्तो यहाँले घर व्यवहारमै हामीले सुधार्नुपर्छ भनिरहँदा सरकारले नागरिकले अपाङ्गलाई हेर्ने दृष्टिकोण चाहिँ यहाँले बाटोमा हिँड्दा या कतिको सहयोग गरेको पाउनुभएछ, कस्तो दृष्टिकोण पाउनु भएको छ? होइन, नागरिकहरूमा त अलिक चेतना एकदमै राम्रो छ है। यो कुरा त हामीले भन्नुपर्छ, धेरै जस्तो नागरिकहरूमा तपाईँको अपाङ्गता भएको व्यक्तिहरूलाई अब त्यस्तो अप्ठ्यारो परेको अवस्थामा अथवा उहाँलाई धेरै कुरा नजानेको कुरामा त बेग्लै कुरा हो है, होइन, तर उहाँलाई शब्द गठन गर्न उहाँलाई आएन होला, आफ्नो ठाउँमा छ, तर उहाँले नजानिकन पनि तपाईँको उहाँले नागरिकहरूमा त सकारात्मक परिवर्तन आएको हामी पाउँछौँ। तर सरकारले चाहिँ अझै पनि तपाईँको अपाङ्गता भएको व्यक्तिको लागि चाहिँ अझै भनौँ न, अघि यहाँ कुरा उठाएको थियो 33% का कुराहरू आउँदाखेरि अथवा विभिन्न समुदायहरू पछाडि पारेको भन्छन्, पारेको होइन पारिएको समुदायहरूलाई उत्थान गर्ने क्रममा अझै पनि अपाङ्गता भएको व्यक्तिहरूलाई छोडेर हिँडेको देख्छौँ हामीले है। कतिपय ठाउँमा सरकारहरूले पनि गरेको देख्छौँ। अझ भन्नुपर्दाखेरि चाहिँ नि पछिल्लो चरणमा नागरिक समाजका सङ्घ संस्थाहरू, मानवाधिकार कर्मी संस्थाहरू, धेरै संस्थाहरूले चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले समावेश गऱ्यौँ भने हामीले उहाँहरूको कुरा धेरै थाहा पाउँछौँ भन्न थाल्नु भएको छ होइन। अब पत्रकार महासङ्घलाई हेर्न सक्नुहुन्छ, गैर सरकारी संस्था महासङ्घलाई हेर्न सक्नुहुन्छ, उहाँ त्यहाँ त आरक्षणै गरेर उहाँहरूलाई चाहिँ नि अपाङ्गता भएको व्यक्तिले सहभागी गर्नु। हजुर, मैले नीलकण्ठ सरसँग प्रश्न सोध्न चाहे, जस्तो यस्ता सङ्घ संस्थालाई मतलब भनौँ न नेपालमा धेरै सङ्घ संस्था रहेछन् र यस्ता सङ्घ संस्थाहरूलाई चाहिँ विदेशी सहयोग पनि प्राप्त हुने कुराहरू पनि हामीले सुन्छौँ र यो चाहिँ सम्बन्धितले नपाएर पदाधिकारी र नेतृत्व मिलेर खान्छन् भनेर पनि भनिएको छ नि। एकदम सही भन्नुभयो। यो समस्या यो नै प्रमुख समस्या हो। के छ भने
एक त दात्री निकायहरूले दिने सहयोगहरू समाज कल्याण मन्त्रालय समाज कल्याण परिषदको माध्यमबाट हामी कहाँ आउँछ, जहाँ चाहिँ मन्त्रीहरूको एउटा बैठक हुन्छ, त्यो बैठकमा काटिन्छ, त्यहाँ भत्ता काटिन्छ, त्यहाँ हाम्रोलाई बजेट छुट्याउने मिटिङमा पनि उहाँहरूले बजेट काटिएको हुन्छ। त्यसपछि समाज कल्याण परिषदमा आउँछ, त्यसपछि अपाङ्ग सङ्घ संस्थामा आउँछ र त्यो विभाजन गर्दै जाँदा अपाङ्ग सङ्घभित्र पनि फेरि पदाधिकारी बिचको बैठक बसेर त्यो बाँडफाँड गर्दै जाँदा सरकार निकाय साँच्चैकै त्यो समस्या परेको अपाङ्ग भएका व्यक्तिहरू कहाँ सहयोगहरू पुग्दैन। आजकै कुरा गर्ने भने विभिन्न स्थानीय निकायदेखि लिएर प्रदेशहरूमा र केन्द्रमा पनि कार्यक्रमहरू भइरहेका छन् र ती कार्यक्रमहरू भर्चुअल मिटिङको माध्यमबाट अब विभिन्न माध्यमबाट यो कोरोनाको बेलामा कार्यक्रमहरू गर्न सहज नभएको हुनाले ती कार्यक्रमहरू भइरहेका छन्। तर ती कार्यक्रममा पनि बजेट छुट्याउने क्रममा एकदमै त्यो अपाङ्गसँग मिल्ने खालका कार्यक्रम नभएर एउटा सामान्य खालका कार्यक्रमहरू र जुन एउटा चाहिँ बिल पेश गर्न मिल्ने खालको एउटा बजेटलाई चाहिँ कसरी हुन्छ तल आउने खालको मात्रै कार्यक्रमहरू भइरहेका छन्। वास्तविक अपाङ्ग कहाँ यो कार्यक्रम गएका छैनन्। र मैले तपाईँलाई एउटा समस्या जानकारी गराउँ। हजुर, यो वडा कार्यालयहरूमा जुन अपाङ्ग भएका व्यक्तिहरूलाई बजेटहरू छुट्याइएको छ, त्यो बजेट पनि वडाको प्रतिनिधिहरूले ठाउँ ठाउँमा अपाङ्ग भएका व्यक्तिहरूलाई उनीहरूले खोज्नु पर्नेमा हामी बजेटको लागि त्यहाँ माग गर्न जाने हो भने त्यहाँ चाहिँ बजेटलाई रकमान्तरण गरिदिने, अर्कै शीर्षकमा पठाइदिने, तपाईँहरू नआएको तपाईँहरू आउनु भएर बजेट माग्न, त्यस कारणले यो शीर्षकको बजेट हामीले यो पोखरी निर्माणमा हामीले खर्च गऱ्यौँ। मैले योसँगै जोडेर फेरि पनि यहाँलाई नै प्रश्न सोध्न चाहे, योसँग काम गर्ने संस्थाहरूको यो विषयमा थोरै भन्न दिन, एकदम राम्रो विषय आएको छ। हजुर हजुर, त्यसै कारणले हामीले के भनिरहेका छौँ भने अहिले नेपालमा अपाङ्ग भएका व्यक्तिहरूलाई बजेट अथाह छ, पर्याप्त बजेट छ। त्यो बजेटलाई यो विभाजन गर्ने क्रममा नमिले जस्तो लाग्छ। त्यस कारणले हामीले एउटा राष्ट्रिय अपाङ्ग आयोग बनोस्। राष्ट्रिय अपाङ्ग आयोगले कर्मचारीहरू सरकारले आयोगलाई 75 जिल्लामा चाहिँ हाम्रो आयोगका शाखाहरू खुलुन् र अपाङ्ग भएका व्यक्तिहरूको बजेटको बाँडफाँड, त्यसको कार्यक्रम योजना सबै बनाउने जिम्मा अपाङ्ग आयोगलाई दियोस् र त्यो आयोगको बरु सुपरिवेक्षण गर्नको लागि सरकारी कर्मचारीहरू 75 जिल्लामा खटाइदिएर हाम्रो बजेटको निर्माण, त्यसको चाहिँ विनियोजन, ती सबै कुराहरू हाम्रो मुठीमा आयो भने, हाम्रो हातमा आयो भने अपाङ्ग भएका व्यक्तिहरू साँच्चीकै वास्तविक दुःख पाएको अपाङ्गहरूको हातमा पुग्न सक्छ। र त्यो बजेटलाई एकत्रित गर्ने हो भने सिङ्गो अपाङ्ग भएका व्यक्तिहरूलाई सबैलाई हामीले चाहिँ बाँडफाँड गर्न सक्छौँ र सबैको उन्नति हुन्छ। त्यस कारणले यो आयोग मार्फतबाट भयो भने जुन दात्री निकायबाट आउने सहयोगहरू हुन्छ त्यो महिला तथा बालबालिका समाज कल्याण मन्त्रालयबाट अथवा परिषदबाट भन्दा पनि आयोग मार्फत खर्च हुने थियो, सबैले पाउने थिए र मुठीभरका केही 2-4 जना अपाङ्ग भएका व्यक्तिहरू अभियन्ताको हातमा ती रकमहरू जाने थिएन। त्यस कारणले हामीले आयोगको विषयमा जोडदार हामीले माग उठाइरहेका छौँ। त्यसको विषयमा म आफै पनि अनसन बसे होइन। हाम्रो जगदीशजी, हाम्रो भोजराजजी आफ्नै खालको उहाँहरूले पनि सङ्घर्ष गरिराख्नु भएको छ, उहाँलाई मैले सलाम गर्न चाहन्छु। उहाँहरूले निकै सङ्घर्ष गरिराख्नु भएको, तर यो सङ्घर्ष हामीले एउटा विषयवस्तुमा, एउटै मुद्दामा हामीले अझै सङ्घर्ष हाम्रो पुगेन। हामीले चाहिँ राष्ट्रिय अपाङ्ग आयोग हामीले माग गर्नको लागि हामी चाहिँ एकत्रित हुन जरुरी छ भन्ने भनाइराख्न चाहन्छु। हजुर, मैले भोजराज सरसँग प्रश्न सोध्न चाहे, राष्ट्रिय सभाको निर्वाचनको लागि प्रत्येक एक प्रदेशमा 1 जना अपाङ्गता भएकाको प्रतिनिधित्व रहने पनि भनिएको थियो र कार्यान्वयन पनि भएको अवस्था छ। स्थानीय तहमा उम्मेदवार पनि चाहिन्छ भनेर यहाँहरूले माग पनि राख्नु भएको थियो। यसको अवस्था चाहिँ के छ? यहाँहरूले यसैको विषयमा आन्दोलन गर्नुभएको थियो, यो सङ्घर्ष सकिएको छ कि छैन, के छ अवस्था? यहाँहरूको माग चाहिँ अरू के रहेका छन्? धन्यवाद। हामीले संविधान बनाउने क्रममा संविधान लेख्ने क्रममा चाहिँ हामीले राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह, चारै तहमा हाम्रो प्रतिनिधित्व हुनुपर्छ भनेर चाहिँ हामीले आवाज उठायौँ। उठाउँदै गर्दाखेरि
हामीले राष्ट्रिय सभाबाट सुरुवात भयो। राष्ट्रिय सभामा 7 प्रदेशबाट 7 जना अपाङ्गता भएका व्यक्तिहरू निर्वाचित हुने अवस्था आयो। त्यसमा पनि उहाँ अल्पसङ्ख्यक पनि भन्ने थप्यो, त्यसले फेरि हामीलाई अप्ठ्यारो पार्यो। प्रतिनिधि सभामा 2% प्रत्येक राजनीतिक दलले 2% अपाङ्गता भएका व्यक्तिहरूलाई प्रतिनिधित्व गराउने भन्ने कुरो आयो। त्यसपछि गएर प्रदेश सभा पनि आयो र स्थानीय तहको बेलामा चाहिँ कमसेकम त्यसलाई हामीले पनि आत्मआलोचना गर्नुपर्छ। त्यतापट्टि हामीले ध्यान दिन सकेनौँ। माथि भइसकेपछि तल पनि हुन्छ भन्ने कुरो थाहा भएन। अचानक एउटा कमिटी बनाएर चाहिँ संसदमा चाहिँ छलफल भयो। त्यतिखेर रामेश्वर ठुयालको उपसंयोजकत्वमा समिति गठन भयो र त्यतिखेर हामीहरू पनि सबै बाहिर भएको बेलामा फास्ट ट्र्याकबाट उहाँ गयो। अनि दलितहरूले चाहिँ तुरुन्तै उहाँहरूको एक्सेस भएको हुनाले उहाँहरूले चाहिँ दलितहरूको प्रतिनिधित्व सुनिश्चित गरायो। स्थानीय तहमा भए हुन्छ नभए खाली रहन्छ भन्ने हिसाबमा महिला वा पुरुष भन्ने कुरो त्यतिखेर ल्यायो। त्यतिखेर चाहिँ हामीले त्यो समितिसम्म पुग्न नसक्दाखेरि हामीले अहिले ठुलो घाटा बेहोर्नु परेको छ। त्यसले गर्दाखेरि अहिले करिब 25-26 जना मात्रै हाम्रो प्रतिनिधित्व छ। त्यसमा पनि मेयर उपमेयरहरू पनि छन्, मेयर पनि छन्, तर पनि उनीहरू अपाङ्गताको कोटाबाट लडेर स्थानीय तहमा पुगेको होइन। त्यसले गर्दाखेरि हामीले यो संविधान संशोधन गराउनको लागि फेरि पनि पहल गरिरहेका छौँ र स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व नहुँदाखेरि स्थानीय तहले अपाङ्गतालाई फेरि पनि त्यही रूपमा चाहिँ हजुर सर, म फेरि पनि यहाँसँग जोडिन्छु। यतिखेर हाम्रो सम्पर्कमा अपाङ्ग महिला सङ्घकी अध्यक्ष निर्मला धिताल पनि जोडिनु भएको छ। उहाँ अन्तिम समयमा जोडिरहँदा मैले उहाँसँगै प्रश्न सोध्न चाहे। यतिखेर अपाङ्गता भएकै कारण महिलाहरूले भोग्नु परेका समस्याहरू चाहिँ के रहेका छन्, या भनौँ न महिला केन्द्रित समस्याहरू चाहिँ पछिल्लो समय के कस्ता उजागर भइरहेका छन्? धन्यवाद है माउन्टेन टेलिभिजनलाई। विशेष गरेर अपाङ्गता भएका महिला भएकै कारणले एक त लैङ्गिक विभेद, त्यसमाथि पनि हिंसा। अपाङ्गता भएका महिलाहरूलाई घरभित्रै हिंसा हुने, आफ्नै नातेदार आफ्नै साथीभाइबाट चाहिँ विभिन्न खालका बलात्कारका हिंसाहरू हुने र यो कोभिडको कारणले गर्दाखेरि, लकडाउनको कारणले गर्दाखेरि हिंसाका उजुरीहरू पनि न्यायिक निकायसम्म, सम्बन्धित निकायसम्म उजुरी गर्नलाई चाहिँ पुग्न नसकिरहेको अवस्था एकातिर छ भने अर्कोतिर चाहिँ दैनिक स्वास्थ्यका सामग्रीहरू, सरसफाइका सामग्रीहरू, औषधिहरू, त्यस्तै गरेर प्रजनन स्वास्थ्यको अधिकारहरू चाहिँ नपाइरहेको अवस्थाहरू छ। जस्तै हस्पिटलहरू चाहिँ अपाङ्गता मैत्री नहुनु, लेबर बेडहरू, त्यस्तै गरी विशेषज्ञ डाक्टरहरू नहुँदाखेरि चाहिँ अपाङ्गता भएका महिलाहरूले चाहिँ जुन सुत्केरी हुने अवस्थामा अथवा यौन तथा प्रजनन स्वास्थ्यको अधिकार लिन जाँदाखेरि चाहिँ सहज रूपमा चाहिँ लिन नसकेको अवस्थाहरू चाहिँ एकदमै धेरै छ। त्यस्तै गरी महिला भएकै कारणले भन्नु पर्दाखेरि चाहिँ अर्को कुरा चाहिँ परिवार नियोजनका साधनहरू हुन्छ नि, अस्थायी साधनहरू, बौद्धिक अपाङ्गता भएका बालबालिका महिलाहरू, त्यस्तो बोल्न नसक्ने, हिँडुल गर्न नसक्नेहरूलाई चाहिँ त्यस्ता औषधिहरू खुवाएर पनि उनीहरूलाई चाहिँ यौन तथा प्रजनन अधिकारको एउटा पाउनुपर्ने अधिकारबाट वञ्चित गरेको, अथवा उनीहरूलाई चाहिँ एउटा शरीरमाथिको आफ्नो नियन्त्रण पनि नभएको, अर्काको करकापले गर्दा बाध्यकारी बनाएर त्यस्ता साधनहरू प्रयोग भएको चाहिँ हामीले पाइरहेका छौँ। किन साधनहरू प्रयोग गरिरहँदाखेरि चाहिँ जति पनि बलात्कार अथवा यौन हिंसा भए पनि उनीहरूले चाहिँ बच्चा नजन्माउन् भनेर उनीहरूलाई पटक पटक बलात्कार भइरहोस् भन्ने जस्ता खालका गतिविधिहरू चाहिँ भइरहेको छ। यस्ता घटना कोभिडको यो जुन छ नि, कोभिड आएदेखि जुन हाम्रो यतिखेर बाहिर नजाने त्रास छ या भित्रै बसिराख्नु पर्ने त्रास छ, यो अवस्थामा घरभित्रका हिंसाहरू पनि त छँदैछन्। योभन्दा बाहिरका हिंसा पनि यहाँले उठाउनु भयो, बलात्कारको कुराहरू पनि उठाउनु भयो। यो यस्ता घटनाहरू चाहिँ कतिको धेरै भएका छन्, बढेका छन् कि घटेका छन्? एकदमै पहिलाको तुलनामा हेर्ने भनेदेखि अहिले बढिरहेको अवस्था छ। किनभने एक त आफै पनि अपाङ्गता भएका महिलाहरू सचेत भएको अवस्था छ, यस्ता हिंसा सहेर बस्नु हुँदैन
भन्ने कुराहरू चाहिँ बुझेर उनीहरूले आफ्ना घटनाहरू बाहिर ल्याइरहेका छन् भने अर्कोतिर चाहिँ यो सोसियल मिडिया माध्यम यो सञ्चारका माध्यमहरूले पनि यस्ता खालका केसहरू चाहिँ बाहिर ल्याउनलाई ठुलो प्रयास गरिरहेको छ। यसलाई चाहिँ अहिले यो एक किसिमको सचेतनामूलक जनचेतनामूलक कारणले पनि यस्ता घटनाहरू बाहिर आइरहेका छन् होइन। तुलनात्मक हिसाबले हेर्दाखेरि चाहिँ आफैमा पनि यस्ता धेरै घटनाहरू बाहिर आइरहेको अवस्था छ। हजुर, हामी कार्यक्रमको अन्तिम समयमा आएको छौँ। छोटोमा जगदीश सरसँग प्रश्न सोध्न चाहे। यो चाहिँ अलिकति मैले बाहिर सुन्नमा आएको या व्यावहारिक रूपमा लागू भएको कुराहरू पनि अलिकति जोड्न चाहे। जस्तो जगदीश सर, यहाँहरूलाई हामीहरूले भनौँ न या मानिसहरूले आम नागरिकहरूले अपाङ्गता भनेर भन्यो भने पनि रिसाउनुहुन्छ यहाँहरू। त्यस सँगसँगै यहाँहरू चाहिँ फेरि आफ्नो नामै अपाङ्गता या भनौँ न यहाँहरूको सङ्घ संस्थाहरू पनि त्यहीसँग रिलेटेड नै भएर पनि भइरहेको हुन्छ। यहाँहरूलाई केमा चाहिँ असहज हुन्छ या के भइदियो भने चाहिँ सहज हुन्छ, यो चाहिँ आम नागरिकहरूले बुझुन् भन्ने हिसाब किताबले अलिकति भनिदिनुहोस् न। राम्रो प्रश्न, म यो अपेक्षा गरिरहेको थिएँ। यो संयुक्त राष्ट्र सङ्घको जुन हाम्रो चाहिँ नि महासन्धि आइसकेपछि, अन्तर्राष्ट्रिय अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धि आइसकेपछि हामीलाई भन्नलाई एकदम तपाईँले भन्नुभएको शब्द रमाइलो लाग्ने शब्द भनेको अपाङ्गता भएको व्यक्ति है अथवा दृष्टिविहीन अपाङ्गता भएको व्यक्ति भनिदिनु भयो भने त्यो एकदम राम्रो हुन्छ। अङ्ग्रेजीमा नि यसलाई डिसेबिलिटी भनेर आएको छ कि अन्तर्राष्ट्रिय शब्द हो यो है। र नेपालीमा चाहिँ अपाङ्गता भएको व्यक्ति भन्दा चाहिँ हाम्रो नाक नै एकदम ठुलो हुन्छ। म आज यसरी भन्दै है। बरु के चित्त दुख्छ भने अघि मैले भने अशक्त भने त्यो बिरामी भएर केही समय अपरेसन गरेरै हुन्छ नि, 2 महिना 3 महिना अथवा केही गर्न नसक्ने थियो केही समयको लागि अशक्त देखियो। अनि फरक क्षमता भन्ने कुराहरू अघि मैले क्लियर गरेको छु, नजाउँ होइन। किन भन्दाखेरि हामीले यसको बारेमा पटक मिडियाबाट पनि मैले कुरा गरिराखेको छु। म तपाईँलाई आजको अन्तर्राष्ट्रिय दिवसको अवसरमा एउटा सानो खुसी खबर पनि सुनाउँछु। हामी पनि टेलिभिजनमा जाँदैछौँ। आजको दिन बेलुका 6 बजे नेपाल टेलिभिजनमा अपाङ्गता आवाज लिएर जाँदैछौँ। यही कुरा गर्न जाँदैछौँ। कम्तीमा नि हाम्रो हिजो त्यो प्रथा थियो कि एउटा सामन्ती प्रथामा बोल्ने शब्दहरू अहिले बोल्नु पर्दैन के होइन। त्यो बिग्रेको ठाउँमा भत्केको ठाउँमा कहिले अपाङ्ग जस्तो कहिले लङ्गडो जस्तो यस्तो मलाई पनि त्यो शब्द उच्चारण गर्न मलाई एकदम माफ गर्नु, उच्चारण गरेर मलाई दुःख लागिरहेछ। यस्तो के जहाँ बिग्रेको छ नि अनि जहाँ काम लाग्दैन त्यस्तो ठाउँमा चाहिँ त्यस्तो शब्द प्रयोग गरिदिने के। अनि त्यो हिजोको उखान टोकान चेन्ज गरिन्, उखान टोकालाई किन प्रयोग गर्नु पर्यो? हिजोको उखान टोका त्यस्तै छन्। हामी यस्तै सवालहरूमा सामाजिक सङ्घ संस्थाले झकझकाइरहेछौँ। मलाई अलिकति सानो हजुरसँग समय मागेँ मैले, नीलकण्ठजीको कुरा अघिको यहाँको प्रश्नको कुरामा मलाई सानो जोड्न मन लाग्यो। सबै सङ्घ संस्थाहरूले चाहिँ यहाँ हजुरहरूले दुईजनाले छलफल गरे जस्तो चाहिँ हुँदैन है। किन त्यो तरिकाले चाहिँ सङ्घ संस्था चलेको होइनन्। किन भन्दाखेरि यहाँ पनि हेर्नुहोस् अन्तर्राष्ट्रिय स्तरको अब अनि हाम्रो समाज कल्याण परिषद छ, अनि तपाईँको चाहिँ नि महालेखा प्रणालीको आफ्नो नियम छ, संस्थाको आफ्नो नियमावली हुन्छ होइन। हरेक सिस्टममा चाहिँ नि हरेक खर्चहरूको चाहिँ तपाईँको चाहिँ नि साधारण सभा सार्वजनिक हरेक कुराहरूबाट चाहिँ हामीले पारदर्शी भएर काम गरेका हुन्छौँ। यसरी भनिरहँदाखेरि काम गर्ने संस्थालाई चित्त दुख्छ हो। नगर्ने संस्थाको बारेमा तपाईँहरूले आफूले अनुसन्धान गर्ने बाटो बेग्लै कुरा हो। तर राम्रो काम गरिरहेका संस्थाहरू पनि त छन् नि। यहाँ बिल मात्रै बनाएर काम गरेको, कामै गर्न नसकेको यस्तो कुरा गर्ने हो भने के भन्दा त्यो पैसा दिने संस्थाले पनि हेर्छ। के भन्दाखेरि मैले कसरी काम गरेको। मैले अलिकति फेरि पनि निर्मला धिताल म्यामसँग प्रश्न सोध्न चाहे। जस्तो अहिले अपाङ्गता भएकै कारण या जुन क्षमता भएका जुन अपाङ्गहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ अब यो राजनीतिक प्रजातान्त्रिक मुलुकमा या भनौँ न यो पछिल्लो समयमा चाहिँ कतिको अवसर पाउनु भएको छ या राज्यले चाहिँ के कस्तो गरिदिनु पर्छ, अहिले सशक्तिकरण गर्नको लागि चाहिँ के कस्तो आवाज हुनुपर्छ यहाँहरूको तर्फबाट छोटोमा भनिदिनुहोस् न। मेरो विचारमा चाहिँ जस्तो अहिले जति अपाङ्गता भएका व्यक्ति अथवा महिलाहरूले जुन अवसरहरू पाउनु पर्ने हो त्यो अवसरहरू चाहिँ पाउन नसकेको अवस्था छ। एक त आफै अपाङ्गता भएका व्यक्ति महिला आफू त्यो अवसर लिने ठाउँसम्म पुग्न नसक्ने विभिन्न अवरोधहरू छन्। भौतिक अवरोधदेखि लिएर सोचाइजन्य अवरोध, त्यस्तै गरेर सूचनाका अवरोधहरूले गर्दा पनि त्यो ठाउँसम्म नपुगेको अवस्थाहरू चाहिँ एकदमै धेरै छ। र राज्यले चाहिँ अब जस्तो अपाङ्गता भएका महिलाका लागि विशेष खालका अवसरहरू सिर्जना गर्ने, आर्थिक सशक्तिकरणका उद्यमशीलताका तालिमहरू, त्यस्तै गरेर उनीहरूलाई शिक्षामा, स्वास्थ्यमा, रोजगारमा होइन अनि यस्ता कुराहरूमा चाहिँ अवसरहरू सिर्जना गर्ने जुन आरक्षण भनेर राखिएको त्यो कोटाभित्र पनि अपाङ्गता भएका महिलालाई पनि भनेर छुट्याउनुपर्छ। र विभिन्न किसिमका नेतृत्व विकास, क्षमता विकासका तालिमहरू लगायतका अब अपाङ्गता भएका व्यक्तिहरूले अथवा महिलाहरूले चलाएका संस्थाहरूलाई चाहिँ बजेट विनियोजन गरेर उनीहरू सँगसँगै कार्य गरेर पनि यस्ता खालका हामीलाई अलिकति मोटिभेसन अथवा उत्प्रेरणा जगाउने खालका कामहरू गर्न सक्नुपर्छ।
र त्यस्तै गरेर अब राज्यमा भइरहेका नीति नियम ऐन कानुनहरू चाहिँ अपाङ्गता मैत्री अथवा अपाङ्गता भएका महिलालाई सम्बोधन गर्ने खालका नीतिहरू भयो भने चाहिँ ती नीतिमा अथवा त्यो नीतिलाई हतियार बनाएर चाहिँ हाम्रा आफ्ना अधिकारहरू माग दाबी गर्न हामी सक्षम हुन्छौँ। र त्यस्तै गरी राज्यका निकायमा बस्ने व्यक्तिहरू पनि त्यत्तिकै संवेदनशील हुनुपर्छ। जुन पुरातनवादी सोचबाट जुन आइरहेको छ त्यो धारणामा चाहिँ परिवर्तन गरेर यिनीहरूका लागि चाहिँ केही अधिकारहरू सुनिश्चित गर्नुपर्छ अथवा मानव अधिकारको न्यूनतम आधारभूत अधिकारहरू चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने तरिकाले चाहिँ कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। र अन्त्यमा मेरो समय पनि सकियो होला। आज अन्तर्राष्ट्रिय अपाङ्गता भएका व्यक्तिहरूको दिवस हो। यो दिवसको सन्दर्भमा सम्पूर्ण सरकारवाला निकाय, अपाङ्गता भएका व्यक्ति, सञ्चार मिडिया कर्मीहरू र हाम्रा जति पनि हामीसँग साझेदार निकायहरू छन् ती सबैजनालाई चाहिँ मेरो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, यहाँहरू हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। यहाँहरू चारैजनाको महत्त्वपूर्ण विचार र समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। धन्यवाद, नमस्कार। हामीलाई पनि केही विचार राखिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो अपाङ्ग महिला संघीय अध्यक्ष निर्मला धिताल, यसैगरी नेपाल लोकतान्त्रिक अपाङ्ग संघका केन्द्रीय अध्यक्ष भोजराज श्रेष्ठ हुनुहुन्थ्यो भने हाम्रो कार्यक्रममा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको कार्यकारी निर्देशक तथा सञ्चारकर्मी जगदीश अधिकारी हुनुहुन्थ्यो भने यतिखेर सामाजिक अभियन्ता श्री कृष्ण पौडेल पनि हुनुहुन्थ्यो। दर्शकवृन्द, कोरोना भाइरस संक्रमण महामारीको अवधिमा 40% अपाङ्ग भएका व्यक्तिले रोजगारीको गुमाएको अवस्था छ र तिनैको रोजगारी सुनिश्चितताका लागि राज्यले जोड दिएको छ। तथापि पनि उहाँहरू निकै नै संरक्षण दिन भने आवश्यक रहेको छ। माउन्टेन टेलिभिजनबाट यतिखेर म प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।